नमस्कार, स्वागत छ म रोहित केसी। महासमितिको बैठक मार्फत एउटा मन्थन गर्दैछ कङ्ग्रेसले कि पार्टी सञ्चालन गर्ने विधानका विषय मात्र होइन, कङ्ग्रेसले अब निर्वाह गर्नुपर्ने भूमिकाका विषयहरू पनि व्यङ्गम रूपमा छलफल हुने भनिएको छ। भोलि शनिबारबाट सुरु हुने महासमिति बैठकमा यी विषयहरू महासमिति सदस्यहरूले मूलभूत रूपमा उठाउनेछन् र त्यसको चाँजोपाँजो र भिडभाडले अब यी सबै कुराहरू जाहेर गरिरहेको छ। यति बेला हामी कङ्ग्रेस केन्द्रीय समिति सानिपामा छौँ र यहाँ भिड जुन देखिरहनु भएको छ, महासमिति सदस्यहरू आतुर छन् आफ्ना रायहरू व्यक्त गर्न र आफ्ना भनाइहरू र सुझाव र गुनासाहरू राख्नका लागि। अब भोलि हुने बैठकमा कङ्ग्रेसका महासमिति सदस्यहरूको भूमिका के हुन्छ र उनीहरूले कस्ता विषयहरू दर्ज गर्छन्, आजको कार्यक्रममा हामी यही विषय प्रस्तुत गर्दैछौँ। मेरो रेशम बानिया, म म्याग्दी जिल्लाबाट महासमितिमा प्रतिनिधित्व गर्छु। अब यो महासमिति बैठकमा एजेन्डाहरू त तपाईँहरूले पनि सालाखाला चाहिँ तय गरिरहनु भएको होला। पार्टी चाहिँ प्रतिपक्षमा छ तर प्रतिपक्ष जस्तो छैन भन्ने सुनिन्छ। विधानका विषयहरू, नेतृत्वका विषयहरू, समग्र पार्टीको भूमिकाका विषयहरूमा आलोचना र टिप्पणीहरू बढेका छन्। यसपटक चाहिँ तपाईँको ध्यान अथवा ध्याउन केमा हुने? होइन, मुख्यतया अहिले नेपाली काङ्ग्रेसको यो महासमिति लामो अन्तरालपछि हुन गइरहेको छ र जुन गत निर्वाचनबाट जुन नेपाली काङ्ग्रेस अहिले आफ्नो सबैभन्दा कमजोर परिस्थितिमा उभिएको हामी सबैले महसुस गरेका छौँ र आम नेपाली जनता र त्यसमध्ये पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले चाहिँ अत्यन्तै चिन्तित र यो नेपाली काङ्ग्रेसको अवस्थाबाट यस महासमितिको बैठकबाट एउटा चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने आम काङ्ग्रेसी कार्यकर्ताहरूमा त्यो अपेक्षा राखेको छ र हामी त्यही अपेक्षालाई पूर्णता दिनको लागि यो महासमितिको बैठकमा चाहिँ आइरहेका छौँ र पक्कै पनि यो महासमितिले एउटा निकास प्रदान गरेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको मुलुकलाई विधानलाई पनि त्यही बमोजिम चाहिँ परिमार्जित गरेर अगाडि बढ्नेछ र अहिले जुन काङ्ग्रेसभित्रको जुन वैमनस्यता, जुन ध्रुवीकरणले प्राथमिकता पाइरहेको छ त्यसलाई चाहिँ अन्त गर्नको लागि पनि यो महासमिति सफल हुन्छ भन्ने कुरा हामी अपेक्षा राखेका छौँ। अब यसपटक चाहिँ कङ्ग्रेसका चाहिँ जो नेतृत्वकर्ताहरू छन् उनीहरूमा बढी टिप्पणी देखिन्छ र उनीहरू बिचमा पनि त्यो गुटको गन्ध ल्याउने स्थितिहरू यहीँ पार्टी कार्यालयबाट होस् अथवा चाहिँ संसदसम्म होस्, त्यसको चाहिँ स्थितिहरू बडो दर्दनाकै देखियो भनौँ, होइन? प्रतिपक्ष छ तर प्रतिपक्ष जस्तो छैन भन्ने संसदमा सुनिन्छ। यहाँ पार्टीभित्र विवादको कचिङ्गल देखिन्छ। अब तपाईँहरूको सुझाव यसबाट के हुन्छ? पक्कै पनि यो हामी सबैको लागि चिन्ताको विषय हो र विशेष गरेर सिङ्गो नेपालको लागि पनि नेपाली काङ्ग्रेसभित्रको अन्तर्कलहले वास्तवमा चाहिँ देशलाई निकास दिनको लागि चाहिँ यसले चाहिँ पक्कै पनि सकारात्मक सन्देश दिँदैन र हामी यो अपेक्षा गरिरहेका छौँ कि एउटा जीवन्त पार्टीमा विचारहरू भनौँ न अन्तर्क्रिया भइरहन्छन् तर अन्तत एउटा निकासमा जाँदाखेरि हामी पूर्ण रूपमा एकताको सन्देश दिएर पार्टी नेपाली काङ्ग्रेसलाई एउटा मजबुत बनाएर अगाडि लानको लागि हाम्रा नेतृत्व तहका जो चाहिँ नेतागणज्यूहरू हुनुहुन्छ उहाँले पनि पक्कै पनि यो विषयमा चिन्तित र मनन गरिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। यो तपाईँहरूको अपेक्षा भयो तर कङ्ग्रेस सुधार्नका लागि तपाईँहरूका सुझाव पनि त होला नि। कङ्ग्रेस यस कारणले सुध्रिन सक्छ, यो विषयहरू कङ्ग्रेसमा सम्बोधन हुनुपर्छ भने, जस्तो विधानका विषयहरू छन्, नेतृत्व प्रदान गर्नुपर्ने विषयहरू छन्, सदस्यताका विषयहरू छन्, होइन? अब यी कसरी चाहिँ समाधान हुनुपर्छ? पक्कै पनि यो नेपाली काङ्ग्रेसलाई जीवन्तता दिनको लागि परम्परागत शैलीबाट हामी अगाडि बढेर जाने अहिलेको परिस्थिति छैन र अहिले आम तमाम युवाहरूलाई चाहिँ नै समेट्नको लागि र नेपाली काङ्ग्रेसप्रति देखिएको जुन खालको वितृष्णा छ त्यसलाई एउटा चाहिँ नै सकारात्मक रूपबाट अगाडि बढाउनको लागि पनि काङ्ग्रेस सुध्रिएर जानु आवश्यक छ र जुन खालको अहिलेसम्म आउँदाखेरि काङ्ग्रेसका गतिविधिहरू चाहे संसदमा होस् चाहे पार्टीभित्रको होस् यसले सकारात्मक सन्देश दिने खालको चाहिँ नै आफ्नो गतिविधिलाई अगाडि बढाएको अवस्था हामीले देखेका छैनौँ। त्यसैले पक्कै पनि अब नयाँ परिस्थितिलाई नयाँ ढङ्गबाट नेतृत्व दिनको लागि त्यही ढङ्गबाट नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वलाई चाहिँ एउटा सबलीकृत गराएर अगाडि जान्छ भन्ने कुरा हाम्रो अपेक्षा रह्यो। अब यो विधानमा पनि अब एकरूपता देखिएन, सहमति देखिएन भन्ने छ, होइन? त्यसको सन्देश के छ? यो विधानमा पहिलेदेखि नै नेपाली काङ्ग्रेसभित्रको चाहिँ आन्तरिक द्वन्द्व अहिले मात्र होइन पहिलेदेखि नै देखिँदै आएको अवस्था र अहिले पनि जुन एउटा द्वन्द्व देखिएको छ यसभित्र एउटा चाहिँ नै हामी कार्यकर्ताहरूको अपेक्षा के हो भने नेताहरूले पक्कै पनि जुन परम्परागत शैलीबाट पार्टीलाई चलाउने जुन खालको चाहिने अपेक्षा र नयाँ ढङ्गबाट पार्टीलाई लैजानुपर्छ भन्ने बिचको जुन खालको चाहिने विचारको द्वन्द्व छ यसलाई चाहिने पक्कै पनि नेतागणहरूले अब नयाँ यो त आम एउटा परिवर्तनशील ढङ्गबाट काङ्ग्रेसलाई अगाडि लानको लागि त्यही ढङ्गबाट विधानलाई चाहिने परिमार्जित भएर अगाडि लान्छ भन्ने कुरा हाम्रो अपेक्षा छ। अब अहिलेको एजेन्डाका बारेमा अहिले मूलभूत रूपमा बाहिर चर्चा छ,
तपाईं सदस्यका नाताले चाहिँ कस्ता एजेन्डालाई चाहिँ प्राथमिकतामा राख्ने योजनामा हुनुहुन्छ कि? अब विधान संशोधन हो हाम्रो सबैभन्दा ठुलो कुरो होइन, अब यसमा संहिता लागू भएको छ मुलुकमा, होइन तीन तहको सरकार गठन भएको छ, त्यसमा हाम्रो नेपाली कङ्ग्रेसको सातैवटा प्रदेशमा जिरो छ। अब यसमा चाहिँ हामीले हाम्रो पार्टीलाई कसरी दर बनाउनु पर्छ र विधानमा अब कस्ता इस्युहरू उठेका छन् त्यसमा चाहिँ अब हामी त्यो इस्युहरूलाई समाधानको बाटोमा हामी महासमितिहरू लाग्छौँ। अब यसमा नेतृत्व पङ्क्तिलाई चाहिँ कसरी व्यवस्थापन गर्नेदेखि लिएर तल्लो तहमा सदस्यलाई कसरी थप्ने, नयाँ सदस्यलाई कसरी चाहिँ समाहित गर्ने भन्नेसम्मका कुराहरू रहेछन्। अब यसलाई चाहिँ जसो नेतृत्वको विषयमा चाहिँ तपाईँहरूले पनि सुन्नुभएको होला, यसलाई यहाँ चाहिँ मनोनित गर्नेमा अलि थप्ने कि पदाधिकारी सङ्ख्या बढाउने कि भन्ने छ, सदस्यको एउटै प्रकारको बनाउने कि भन्नेसम्म छ, सुझाव के हुन्छ तपाईँहरू? अब मनोनित चाहिँ भरिसके घटाउनुपर्छ, मेरो सोचाइ चाहिँ त्यो छ, किनभने सभापतिलाई चाहिँ कन्जर्भेटिभ बनाउनु हुँदैन, सभापतिलाई कन्जर्भेटिभ बनाउने बित्तिकै पार्टी एकदम तल झर्छ। अहिले जुन अवस्थामा पार्टी छ त्यो चाहिँ एकदम सभापतिकै निष्क्रियताले अकर्मण्यताले यो हामीले भोगिराखेका छौँ हामी कार्यकर्ताले। त्यसले गर्दाखेरि चाहिँ सकभर हामी सबै पदाधिकारीहरू निर्वाचनबाट आउनुपर्छ भन्ने पक्षमा छौँ, इलेक्टेड हुनुपर्छ भन्नेमा छौँ, गाह्रो इलेक्टेड हुनुपर्छ। सिलेक्टेड भयो भने चाहिँ सभापति कन्जर्भेटिभ हुन्छ, सभापतिलाई कन्जर्भेटिभ बनाउने पक्षमा हामी छैनौँ। सबै तल्लो तहबाट जुन अब एकपल्ट महासमिति सदस्य केन्द्रीय सदस्य भएपछि तल्लो तहबाट आउनु पर्दैन भन्ने कुरा छ, त्यो चाहिँ तल्लो तहबाटै माथिल्लो तहमा निर्वाचित भएर जानुपर्छ भन्ने प्रश्न सवालहरू हामीले तलबाट उठाइसकेका छौँ, जिल्लाबाट उठाइसकेका छौँ। अब यसमा त जिल्ला सभापतिहरूले एउटा आवाज पनि बुलन्द बनाइरहेको देख्यौँ हामीले, ककनीमा पनि यसभन्दा अगाडि उहाँहरूले भेला गरेर सभापतिलाई पनि भूमिका दिनु पर्यो, जिल्ला स्तरमा हाम्रो भूमिका न्यून भयो, केन्द्रीय स्तरमा प्रतिनिधित्व चाहियो पनि भन्नुभयो, उहाँहरूको विषय कतिको जायज छ? अब यो विषयमा त भरे हामी छलफलमा जान्छौँ, यो विषयमा सभापतिहरूले उठाएको सवाल पनि एकदम राम्रो छ, त्यो हाम्रो वास्तवमा सबै मिलेर सभापतिहरूले यो जुन कुरो चाहिँ पार्टीलाई दर बनाउनुको लागि उठाउनु भएको छ त्यसमा सायद हामी सहमतिमै जान्छौँ। अब अरू एजेन्डाहरू पनि बाहिर अनौपचारिक छलफल भएका छन्, जस्तो नेपाली कङ्ग्रेसमा यो हिन्दू राष्ट्रको मागको विषयले अहिले जोरसोरले चाहिँ उठाउनु खोजेको जस्तो देखिन्छ भन्ने सुनियो। हजुर, अब यसका विषयमा पनि छलफल हुन्छ, तपाईँहरूले प्रस्ताव लानुहुन्छ अथवा आएको प्रस्तावमा छलफल गर्नुहुन्छ? यसमा त पहिले नै अब धर्मनिरपेक्ष भनेर भइसकेको छ, होइन, त्यो धर्म सापेक्षता हुँदा पनि हामीलाई हिन्दू धर्मावलम्बीहरूलाई केही बाधा थिएन, अहिले पनि जुन निरपेक्षता उठेको छ त्यो पनि अब उठ्न चाहिँ उठ्छ, तर त्यो चाहिँ हामी के सहमति गर्छौँ भने हिन्दू राष्ट्र हुनैपर्छ भन्न चाहिँ भन्दैनौँ जस्तो मलाई लाग्छ। अब यसले चाहिँ नेपाली राजनीतिमा नयाँ चाहिँ सिनारियो पनि ल्याउँछ भन्छन्, यदि कङ्ग्रेसले उठायो भने? कङ्ग्रेसले उठाए तापनि हामी हिन्दूवादीहरू निरपेक्ष भए पनि हामीलाई रोकेको त छैन नि, हामी हिन्दू धर्मावलम्बी हिन्दू धर्म मानेकै छौँ धर्मनिरपेक्ष भए पनि, तर यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ निरपेक्षता नै हुन्छ मेरो चाहिँ सोचाइमा। हामीले महासमितिको सन्दर्भमा यी विषयहरूसँग जोडेर खास गरी महासमिति सदस्यलाई अब कङ्ग्रेसलाई सुधार्ने तपाईँका चाहिँ योगदानदेखि लिएर सुझावहरू के हुन्छन् भन्ने विषयमा छलफलमा केन्द्रित छौँ, र यति बेला मसँग एकजना महासमिति सदस्य हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजन। हस्, धन्यवाद। तपाईँ कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ? म पर्वत क्षेत्र नम्बर 2 शुभ नाम, मेरो गाउँ यादव तिवारी। अब यसपटक महासमितिको बैठकमा कङ्ग्रेसलाई चाहिँ लागेको रोग सन्चो बनाउनेतर्फ पनि तपाईँको योगदान हुनेछ, कङ्ग्रेसलाई लागिरहेको रोग तपाईँका सुझावले चाहिँ सन्चाउने स्थिति रहन्छ कि रहन्न, अथवा औषधि खान्छन् कि खान्न? कङ्ग्रेस हामीले जुन पार्टीलाई एउटा सुझाव दिन्छौँ त्यो सुझावले पार्टीको जुन अहिलेसम्मको कुराहरू छन् यो छर्लङ्ग भएर जानुपर्छ, किन भन्दा हामीले त एउटा अघिल्लो चुनावमा स्थानीय निकायको चुनावमा हाम्रो चाहिँ यो गत प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा नेपाली कङ्ग्रेसले एउटा पराजय भोगेर अब हिजोका कुराहरू जे थिए तिनलाई पछाडि बिर्सेर हामी जो साथीहरू जुन जुन ठाउँबाट चुनाव लड्यौँ हामी सबै चुनाव लडेर आयौँ,
हामी सबै चुनाव लडेर आइसकेपछि हामीले त्यसको चाहिँ नि जुन पीडा छ त्यो त भोगिसकेका छौँ। त्यस कारणले हाम्रो नेतादेखि सामान्य कार्यकर्ता साथीहरूले पनि त्यो पीडा भोगिसक्नु भएको छ। अब उहाँहरूको चाहना के मात्रै छ भने अब काङ्ग्रेस एकजुट हुनुपर्छ, हिजोका कुराहरूलाई भुलेर अब आगामी दिन उज्जवलो भविष्यतिर काङ्ग्रेसलाई लानुपर्छ र अबको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी भएर उज्जवलो भविष्य काङ्ग्रेसले यी नेपाली जनताको कोर्नुपर्छ। अझै चार वर्ष कुर्नै पर्ला तपाईँहरूले चुनावको लागि त, तर तपाईँहरूको प्रदेश स्तरमा संरचना छैन, अरू पार्टीहरूले प्रदेश स्तरमा संरचनाको चाहिँ एउटा ढाँचा तयार पारेर पनि जान लागिसके, कङ्ग्रेसको बनेकै छैन। भनेपछि अब तपाईँहरूको ध्यान न अहिले चाहिँ केमा हो, सङ्गठन मजबुत हुनुपर्छ भन्ने हो कि चुनावतिरको एजेन्डालाई तय गर्नुपर्छ भन्नेतिर? हाम्रो अहिलेको एजेन्डा भनेको सङ्गठन मजबुत हुनुपर्छ, प्रदेशको चाहिँ पनि सङ्गठन हुनुपर्छ, केन्द्रीय सङ्गठन हुनुपर्छ, के अरे गाउँको सङ्गठन हुनुपर्छ, वार्डको सङ्गठन हुनुपर्छ, नगरको सङ्गठन हुनुपर्छ, यी सबै सङ्गठनहरू मजबुत बनाएर अब नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ र एक दिक्का हुनुपर्छ, पार्टीमा गुटफुट यस्तो हुनु हुँदैन भन्ने हामी नेपाली काङ्ग्रेस महासमितिहरूको एउटा सन्देश दिन, हामी पार्टीलाई सन्देश दिन हामी यहाँ आएको। अब विधान संशोधनका विषयहरू छन् होइन, यसमा चाहिँ अहिले यहाँ चाहिँ सहमति जुटेन, यसलाई चाहिँ महासमितिमा ल्याइएको छ, यहाँ पनि तपाईँहरूका मतहरू सुनिएलान्। खासमा विधानमा अहिले नेतृत्व प्रदान गर्ने विषयदेखि लिएर तल्लो स्तरमा कार्यकर्ताको व्यवस्थापनका विषय, कार्यकर्तालाई चाहिँ प्रोत्साहन गर्ने विषयहरू जोडिएका छन्। तपाईँहरूले अहिले सरसर्ती जुन बाहिर हल्ला सुन्नु भएको छ अर्थात् छलफलका विषयहरू छन्, त्यसमा देखेको के हो, के सुझाव दिन चाहनुहुन्छ, के सच्याउनु पर्छ? हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीमा छलफल हुन्छ, छलफलपछि त्यसको निष्कर्ष पनि आउँछ। झगडा होइन छलफल हो, छलफल हुन्छ, छलफलपछि निष्कर्ष आउँछ। तपाईँहरूको पो छलफल होला कार्यकर्ता स्तरमा, नेताहरूको तपाईँले लफडा देख्नु भएको छैन? झगडा होइन, झगडा चाहिँ पटक्कै होइन। के हो भने नेताहरू बिचबिचमा केन्द्रीय सदस्य हाम्रा आदरणीय केन्द्रीय सदस्यहरू बिचमा हाम्रा नेताहरू आदरणीय नेताहरू बिचमा छलफल हो, झगडा त हुँदै होइन। यो पत्र पत्रिकाले अखबारहरूले के मात्रै भन्दाखेरि अहिले काङ्ग्रेस थोरै कमजोर छ है, यसलाई जे पनि गर्दा हुन्छ भनेर पत्र पत्रिकाले माध्यमहरूले त्यस्तो बाहिर ल्याइदिएको मात्रै हो। तर लोकतान्त्रिक छलफल हो नि, यो स्वीकार्नुहुन्छ? प्रतिपक्ष भएका नाताले काङ्ग्रेसले संसदमा खेल्नुपर्ने भूमिका, पार्टी सङ्गठनलाई व्यवस्थापन गर्नुपर्ने भूमिका, अरू अरू जुन जुन हिसाबले तपाईँले सन्तुष्ट बनाउनु पर्ने, उसको नेतृत्व प्रदान गर्नुपर्ने विषयमा कङ्ग्रेसकै भनेको जस्तै गराएको छ र छैन नि, विपक्षीका रूपमा हुनुपर्ने अथवा कङ्ग्रेस पुरानो पार्टीका रूपमा प्रस्तुत हुनुपर्ने जुन खालको दायित्व र उसको ओझ छ त्यो त घटेकै हुने होइन र? काङ्ग्रेसको चुनावका बेलामा जुन चाहिने एउटा नेपाल कम्युनिस्ट पार्टीले कनिका छराई बजेट बाँड्यो त्यसको प्रलोभनमा नेपाली जनता परे, तर अहिले आएर जुन चाहिने यो कर प्रणालीका कुराहरू छन्, जुन राहतका कुराहरू छन्, उनीहरूले जुन सपना देखेका थिए नेपाली जनताले त्यो त भोग्न पाएनन्। अहिले पनि त कङ्ग्रेसको अहिले प्रस्तावित जुन छ त्यसमा पनि त यो कनिका छराईकै चाहिँ यो वितरणमुखी बजेटकै विषयमा, आर्थिक नीतिकै विषयमा फेरि बहस गरिसकेर कङ्ग्रेसले त्यस्तो होइन नि। हेर्नुहोस् त हिजो 46 सालपछि हेर्नुहोस् त एउटा बुढाबा बिरामी हुँदा हस्पिटल जाने ठाउँ थियो कि, एउटा गाउँमा जाने के अरे मोटर बाटो थियो कि, एउटा चाहिँ नि विद्यालय थियो कि? हाम्रो त काङ्ग्रेसको सोच भनेको त दीर्घकालीन थियो, हाम्रो त त्यो कनिका छरेर के अरे भोट पटुल्ने त काङ्ग्रेसको नीति त थिएन। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार जब चाहिँ सत्तामा आयो त्यसपछि पो कनिका छराईको बजेट त यो देशमा आयो त। यो चाहिँ तपाईँ पत्रकार मित्रले म तपाईँलाई धन्यवाद दिन चाहन्छु, इतिहासलाई हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? इतिहासलाई निहालेर हेर्नुभयो भने कङ्ग्रेस जनले अहिले जानेकै इतिहास पल्टाउन मात्रै हो भन्छन्, नयाँ चाहिँ खाकै एजेन्डै छैन भन्छन्। यो विषयलाई छोड्नुहोस्, तर अब महासमितिको बैठकमा जुन जुन विषयहरू चाहिँ अहिले उठान गर्नुपर्ने छ, खास गरी तपाईँहरूको ध्याउन्न चाहिँ केमा हो? हाम्रो ध्याउन्न सर्वप्रथम त पार्टी एकजुट भएर सङ्गठनमा जानुपर्छ भन्ने हो। हाम्रो चाहिँ केन्द्रदेखि तल्लो निकायसम्मका तहहरूको एउटा चाहिँ संरचना बन्नुपर्छ, कार्यविधि पारित गर्नुपर्छ र चाहिँ नि हामी सबै अब एउटा कुरा हाम्रो पार्टीमा के हुनुपर्छ भने काठमाडौँमा बसेर सङ्गठन हुँदैन, जो जहाँ जान्छ। मैले त के भन्छु भने आदरणीय केन्द्रीय नेताहरूलाई हामी चाहिँ नि जो कार्यकर्ता पङ्क्तिहरू छौँ हाम्रो वार्डमा उपस्थिति छ कि छैन, हामीले त्यो वार्डमा गएर मिटिङ राखौँ, त्यो वार्डको उपस्थितिले काङ्ग्रेस त्यहाँ गएको उपस्थिति जनाओस्। भनेको सङ्घात्मक व्यवस्था अनुसारको सङ्गठन चाहियो, चाहियो उपस्थिति चाहियो, नेतृत्व गाउँमा चाहियो, उपस्थिति गाउँमा चाहियो, काठमाडौँमा होइन। काठमाडौँमा बसेर म गाउँमा गएँ भनेर आएर त्यो चाहिँ एउटा कसैले फेसबुक पठाइदिएको त्यही ल्याएर नेताहरू कहाँ देखाउने होइन। गाउँमा जाने, गाउँका कार्यकर्ताहरूको जनताहरूको के पिरमर्का छ, उनीहरू कसरी बसेका छन्, उनीहरूको दुःख के छ, उनीहरूको पिरमर्का के हो, उनीहरू सङ्गठन कसरी गर्ने हो, किन काङ्ग्रेस चाहिँ यो अवस्थामा आयो, काङ्ग्रेसमा गुटबन्दी किन भयो। अब सबभन्दा पहिला त मैले आदरणीय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो जे थियो हामी सबै चुनाव लडेर आयौँ, सायद म पनि एक ठाउँबाट चुनाव लडेर आएँ, त्यो पीडा मैले जति भोगेको छु आदरणीय नेताहरूले त्यति नै भोग्नु भएको छ। त्यस कारणले अब हामीले पछाडि हिजो के भएको थियो, हिजो मलाई कसले के गर्यो,
भन्नपट्टि जाने होइन, यो हामीलाई सबैले हामी भित्रैबाट गरे। अब हामीले त्यो कुरालाई भुलेर काङ्ग्रेसको सङ्गठन, अब यो नेपाली काङ्ग्रेसको महासमिति बैठकले काङ्ग्रेस सङ्गठन एकजुट छ, अब जनतामा जान तयार छ, सङ्गठन गर्न तयार छ, अब चाहिँ नि अब आउँदो चार वर्षपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर निस्किन्छ भनेर हामी एकताका साथ एकताबद्ध भएर यो नेपाली काङ्ग्रेसको महासमिति बैठकपछि जान तयार छौँ, जान्छौँ। दर्शकवृन्द, महासमितिमा अब एउटा मन्थन हुनेवाला छ, त्यसमा मन्थनको विषय यही हो कि अब काङ्ग्रेसले आफ्नो गति कसरी पकड्ने र कङ्ग्रेस सञ्चालनका जुन विधिहरू छन् त्यसलाई अब विधानत कसरी परिमार्जित र परिष्कृत बनाउने र समयानुकूल बनाउने, यो विषय अहिले सबभन्दा बढी मन्थनका लागि अगाडि सारिएको छ। कङ्ग्रेसमा नेतृत्व पङ्क्तिको जुन खालको लाचारीपन अगाडि आएको हो त्यसकै कारणले अहिले पराजयको स्थितिसम्म हामी पुगेका हौँ भनेर कार्यकर्ता स्तरमा त्यो खालको टिप्पणीहरू व्याप्त भएको पाउँछौँ। तर नेतृत्व पङ्क्ति भन्छ होइन, यसमा सबैले सामूहिक रूपमा यसको स्वामित्व ग्रहण गर्नुपर्छ अथवा आलोचना भए पनि खेप्नु पर्दछ। महासमितिको यो मुखैमा कङ्ग्रेसजनहरू यसरी भेला भइरहेका बेला देशभरिको आवाज यहाँ आउने सदस्यहरूले बोकेर आइरहँदा अब त्यो आवाज सुनिदिने नेतृत्व पङ्क्ति अथवा केन्द्रीय समिति अथवा त्यसमार्फत व्यक्त हुने भाव यी सबै एकअर्कासँग अन्तर सम्बन्धित भएका कारणले पनि अबका बाटाहरू र गन्तव्यहरू कसरी तय हुन्छन् भन्ने कुराहरू सँगै जोडेर आउनेछ। कङ्ग्रेस महासमितिका सदस्यसँग हामी निरन्तर छलफल गरिरहेका छौँ र कङ्ग्रेसहरूले अब अँगाल्नुपर्ने आगामी दिनका नीतिहरू र एजेन्डाहरूको विषयमा छलफल गरिरहँदा एकजना सदस्य मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई, न्युज 24 पटेल। धन्यवाद। अब तपाईँले यहाँसम्म आइरहँदाखेरि जिल्लाको विषयमा अथवा जिल्लाको पार्टीका पङ्क्तिका विषयमा कुराकानी, त्यहाँ संवादका विषयहरूलाई पनि जोड्नु भयो होला, यहाँसम्म आइरहनु भएको छ, जिल्लाको प्रतिनिधित्व गर्ने अथवा तपाईँको क्षेत्रको प्रतिनिधित्व गर्ने सिङ्गो त्यस अवस्थाको प्रतिनिधित्व गर्ने जहाँबाट चाहिँ कङ्ग्रेसजनहरू उभार ल्याउन चाहन्छन्, तल्लो स्तरमा सुनिएको के हो, माथिल्लो स्तरको बुझाइ के हो? अब अहिलेसम्म भनेको महासमितिको बैठकबाट हामी अहिले के गर्न गइरहेका छौँ भन्दाखेरि तलका कार्यकर्ताहरूको भावना र माथिका तलको कार्यकर्ताको भावनाहरूलाई पुलको रूपमा काम गरेर महासमिति सदस्यज्यूहरूले यो महासमितिको बैठक मार्फत केन्द्रीय कार्यसमितिमा रहेका केन्द्रीय पदाधिकारी तथा केन्द्र समितिका सदस्यज्यूहरूलाई हामी तलको कार्यकर्ताको भावना यस्तो छ, पार्टीले यो बाटो अवलम्बन गरेर अगाडि बढ्नुपर्छ र पार्टी फेरि हिजोको पुरानै स्थानमा आउन सक्छ भन्ने कुराको बारेमा हामी खबर लिएर आएका छौँ। अब सन्देश लिएर यो त अब सुनवाई गर्ने विषय होला नि, तपाईँहरूले भन्ने विषय भयो, सुनवाई गर्ने नेतृत्व पङ्क्तिको चाहिँ त्यो भावना अथवा स्पिरिटहरू यसभन्दा अगाडि पनि त देखिएको छैन। पाँच वर्ष भयो लगभग महासमितिको बैठक जो वर्षै विषय बस्नुपर्ने बस्न सकेन, सुनवाई त गरेको छैन। यसपटक पनि महासमितिमा जो विधान संशोधनदेखि लिएर नेतृत्वका चाहिँ आचरण व्यवहार अधिकार सबै विषयहरू जोडिएका छन्, यसमा नेतृत्व पङ्क्तिले सुन्छ जस्तो लागेको छ तपाईँहरूलाई? होइन, अब नदीमा धेरै पानी बगिसकेको छ, परिवर्तन अब हुनुपर्छ, परिवर्तन जनताको भावना अनुरूप नेताहरूले आफूलाई ढाल्न सक्नुपर्छ, परिवर्तनमा जान सक्नुपर्छ, तब मात्र एउटा कार्यान्वयन पक्ष सबल हुन्छ र पार्टीले सही ढङ्गले एउटा बाटो निर्दिष्ट गर्छ, नत्र भने पार्टीहरूको कार्य भावना अनुरूप पार्टी चल्न सकेन भने, नेतृत्वहरू चल्न सक्नु भएन भने यो सिङ्गो पार्टी मात्र नभएर यो मुलुकको निम्ति नै, यदि काङ्ग्रेस जनताको अथवा काङ्ग्रेस पार्टीले नेपाली जनताको भावना अनुरूप अगाडि बढ्न सकेन भने मुलुकको निम्ति पनि यो भयङ्कर ठुलो एउटा चाहिँ अप्रिय हुन सक्ने सम्भावना छ। अब तपाईँ पर्वतबाट चाहिँ यहाँसम्म चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ, पर्वतमा पनि निर्वाचन भयो, कङ्ग्रेस पछाडि रह्यो, अब निर्वाचनको त्यसबाट जस अब जस कसले लिने भन्ने विवाद कङ्ग्रेसमा छताछुल्लै छ, सबैले चाहिँ लिनुपर्छ भन्ने अहिलेको संस्थापन पक्षको कुरा सुनिन्छ, तर अहिलेका चाहिँ संस्थापन इतर पक्षहरूले फेरि होइन सभापतिले लिनुपर्छ भन्ने मत छ, त्यो स्वीकारोक्ति पनि हामीले देखेनौँ। यो विवाद यहीँ रहिरहँदा अब फेरि अधिकारका विषयहरू तल्लो तहबाटै उठेको देखिन्छ, अब स्वामित्व ग्रहण कसले गर्ने भन्ने विषय एकतिर होला, तर चाहिँ खट्नेको र अधिकार चाहिँ खट्नेलाई बढी दिनुपर्छ भन्ने पनि सुनियो, जिल्ला सभापतिहरूले पनि त्यो कुरा उठाए। अधिकारका विषयमा, स्वीकारोक्तिका विषयमा नेतृत्व पङ्क्तिले कसरी सोध्नुपर्छ, कुन हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ? होइन, यो विषयमा जो जसले काङ्ग्रेसका वार्ड तहदेखि लिएर
मात्रै नभएर अहिले त टोलमा पनि कतिपय ठाउँहरूमा हामीले त टोल समिति पनि गठन गरेका छौँ होइन, टोलदेखि वार्ड, वार्डदेखि झन् गाउँ नगर क्षेत्र जिल्ला हुँदै केन्द्र आइपुगेको छ। सबै मान्छेले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र भूमिका अनुसारको जिम्मेदारी पनि वहन गर्नुपर्छ होइन, र त्यो कुरामा अब सबैले टोलदेखि केन्द्रसम्मको जवाबदेता कोही पनि अछुतो रहन सक्दैन यो हारको विषयलाई लिएर। अब यो ठिक छ, यो हारको विषय भयो तर अब अधिकारको विषय छ नि, जस्तो जिल्ला सभापतिहरूले पनि हाम्रो भूमिका चाहियो भनिराख्नु भएको छ, अधिकार बढाउनु पर्यो, केन्द्रीय समितिमा होस् अथवा अन्यत्र होस् प्रतिनिधित्वको सवालमा पनि हामीलाई अझ चाहिँ बढी चाहिँ खेल्ने ठाउँ दिनु पर्यो भनेर भनिराख्नु भएको छ, यसमा चाहिँ तपाईँको सुझाव के हुन्छ नि? होइन, अब अधिकार दिने कुराहरूमा कोही मान्छेलाई हात खुट्टा बाँधेर तिमीले यो काम गर भनेर भन्न सक्ने अवस्था हुँदैन, त्यसैले गर्दाखेरि सबै साथीहरूलाई अधिकार दिनुपर्छ, आवश्यकता अनुरूपको अधिकार दिनुपर्छ र त्यो अधिकारलाई हामीले विधान त सुनिश्चित गर्दै लैजानुपर्छ भन्ने मान्यता मेरो पनि। अहिले विधानमा पनि एकमत एक आवाज स्वर सुनिएन, यो पनि तपाईँहरूका लागि भनेर साँचिदिएको जस्तो देखिन्छ होइन। यसो अब हरेक कुरामा चाहिँ नि एकै मत हुनुपर्छ भनेर नेतृत्वले लाद्दाखेरि त्यो डेमोक्रेसी भएन, सहमति हुन सक्छ कि सबै कार्यकर्ताहरूले सबै नेताहरूले आफ्नो मत राख्न पाउनुपर्छ, मत राख्दै गर्दाखेरि मतको बहुमतको पक्षमा अधिकांश कार्यकर्ता नेताहरूले कुन मत राख्नुहुन्छ जुन चाहिँ देश र पार्टीको निम्ति फलदायी हुनसक्छ, त्यो कुराको बारेमा भोलि हामी टुङ्गोमा पुग्छौँ। दर्शकबिन, यति बेला हामी महासमितिको विशेष अपडेटमा छौँ र निरन्तर छलफलमा रहिरहँदा यति बेला मसँग एकजना महासमिति सदस्य हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजन। हजुर, तपाईँको शुभ नाम? मेरो शुभ नाम चन्द्रेश्वर मण्डल। कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ? महोत्तरीबाट, क्षेत्र नम्बर 2। कङ्ग्रेस बिरामी छ भन्ने सुनियो, के औषधि लिएर आउनु भएको छ? हामीहरू यो महासमितिको बैठकमा हामीले उत्साह दिने, ऊर्जा दिने, नेपाली कङ्ग्रेसको सङ्गठन मजबुत गर्ने र यो हारको कारण, यो हामीहरू हारेको छु प्रतिनिधि सभामा, यो चुनावमा यो हामीहरू मिलेर एकजुट भएर यो भ्याएर हामीहरू यो नेपाली कङ्ग्रेसको मजबुत बनाएर र जित्ने ऊर्जा दिने हामीहरू प्रचार गर्छौँ। अब कङ्ग्रेस त घर झगडाले झन्झन रोगी भयो भन्छन्, तपाईँहरूको सुझावहरू यसपटक सुनिन्छन् कि सुनिँदैन? त सुझावहरू के छ कि यसले के छ पार्टीमा मतभिन्नता छ, यो के छ विचारको मतभिन्नता, यो के छ कि अहिले विचारको कि गुटको नै होइन, गुट छैन कङ्ग्रेसमा, गुट छैन, गुट हेरौँ, गुट कहाँ होला, गुट त यो गाउँघरमा हुन्छ, भन्न मिल्दैन, भन्न मिल्दैन, नेपाली कङ्ग्रेसमा गुट छैन, यहाँ विचारको लडाइँ छ, यो समस्या नेपाली कङ्ग्रेसको जित भविष्यमा कसरी जित्ने, कसरी हामीहरू नेपाली कङ्ग्रेसको मजबुत गर्ने, और सबै धर्म व्यक्ति र समाजलाई ऊर्जा दिने, गाउँ गाउँमा यो विभिन्न कार्यक्रम दिने, यो हाम्रो प्रोग्राम छ। खुसी लाग्यो तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसमा चाहिँ गुट छैन, झगडा छैन भनेर भन्नुभयो, त्यो तपाईँको अपेक्षा होला, तपाईँले बुझ्नुभएको होला, इमान्दार कार्यकर्ता जस्तो लाग्यो, तर अहिले जुन नेतृत्व पङ्क्ति बिचमा चाहिँ पार्टीमा चाहिँ कसरी नेतृत्व प्रदान गर्ने भन्ने विषयमै लडाइँ, हजुर होइन, कसले चुनावको चाहिँ हारको चाहिँ जिम्मेवारी लिने भन्नेमै लडाइँ, त्यो त देख्नु भएकै छ होला नि। के छ हामीहरू त हारौँ, तर हामीहरूको के छ ओ नेताहरूको जिम्मेवारी छ, कार्यकर्ता राम्रो कुरा गरेको छ, राम्रो कार्य गरेको छ, मेहनत पनि गरेको छ, ऊर्जा पनि दिनुभएको नेपाली कङ्ग्रेसमा, तर वरिष्ठ नेताहरू हामीहरूको जो सेन्ट्रल लेभलको नेताहरू छ त्यो आपसमा विभिन्न तरहका चलखेल गरेर राम्रोसँग त्यो टिकटको बटवारा पनि नगरपालिकामा भएको छैन, विभिन्न तरहको त्रुटि छ, त्यो कारण जसले जुन अधिकार प्रयोग गर्नुपर्ने हो त्यो गर्न पाइरहेको छ, पाइरहेको छ। हस्, धन्यवाद, स्वागत छ यहाँलाई। शुभ नाम? प्रभात तामाङ। अब तपाईँ त महासमिति सदस्य भएका नाताले पनि तपाईँको बढ्ता माया कङ्ग्रेसलाई सुधार्नुपर्छ भन्नेतिरै हुन्छ भन्ने दुई मात्रै भएन, तर अब कङ्ग्रेसको नेतृत्व पङ्क्तिले तपाईँहरू जस्तोको माया गर्दैन भन्ने सुनिन्छ, महासमितिको बैठक वर्षैपछि बस्नुपर्ने हो, अहिले धेरै लामो समय पश्चात बस्दैछ,
यसपटकमा चाहिँ मन्थन चाहिँ के हुने हो? वास्तवमा काङ्ग्रेसले हामी जस्तो मान्छेहरूलाई अब चाहिँ समेटेन भन्ने कुरा चाहिँ बिल्कुलै होइन. तर के हो भने काङ्ग्रेसको जुन अहिलेको जुन कार्य समितिको ढाँचा छ त्यसलाई अलिकति परिवर्तन गरेर गयौँ भने, टेक्निकल रूपमै परिवर्तन गरेर गयो भने समेटिन्छ. काङ्ग्रेस चाहिँ ले चाहिँ समेट्न खोज्दा खोज्दै पनि विधानमा अलिकति टेक्निकल समस्या छ. जस्तै तपाईँलाई भनौँ, अहिले 85 जनाको चाहिँ केन्द्रीय समिति गठन हुन्छ र 85 जना मात्रै केन्द्रीय समिति गठन हुँदाखेरि सबैले समेटिन सक्ने कुरा हुँदैन, सकिँदैन. त्यसले गर्दाखेरि अब मैले अस्ति पनि यो चाहिँ विधान मसौदा समितिमा सुझाव पनि मैले पेस गरेको छु. यो काङ्ग्रेसको चाहिँ यो समितिहरूको ढाँचा अलिकति परिवर्तन गर्नुपर्छ. मैले के भनेको छु त भन्दाखेरि, काङ्ग्रेस केन्द्रीय समितिभन्दा माथि एउटा निर्देशक समिति भनेर, केन्द्रीय निर्देशक समिति भनेर एउटा गठन गरिनुपर्छ. जसलाई चाहिँ मैले कसरी पेस गरेका छु भने, पदाधिकारीमा कम्तीमा पनि 10 वर्ष काम गरिसकेकोलाई केन्द्रीय निर्देशक समिति गठन गर्ने, 25 जनाको मात्रै चाहिँ केन्द्रीय निर्देशक कमिटी गठन गर्ने, अनि यो चाहिँ सङ्घीय संरचना अनुसार हाम्रो अहिले प्रतिनिधि सभाको चाहिँ क्षेत्र चाहिँ कति छ त भन्दाखेरि 165 वटा क्षेत्रहरू छन्. कम्तीमा पनि एउटा क्षेत्रमा एकजनाले प्रतिनिधित्व हुने गरेर 165 जनाको चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ केन्द्रीय समिति गठन गरिनुपर्छ र मनोनित पनि फेरि 40% संविधानले चाहिँ ऊ गरे बमोजिमकै 40% मनोनित गरेर 275 जनाको चाहिँ केन्द्रीय समिति गठन गरिनुपर्छ. त्यसले गर्दाखेरि चासो चाहिँ जिल्ला सभापतिहरू पनि देखिन्छ फेरि, हजुर, होइन, केन्द्रीय समितिको आकार बढाउनेदेखि लिएर केन्द्रीय समितिको चाहिँ अधिकारका विषयहरू अथवा त्यसको चलायमानको स्थितिहरूमा उपस्थिति हाम्रो पनि हुनुपर्छ भन्ने मत उहाँहरूको थियो. ककनीमा भेला गरेर उहाँहरूले एउटा मत जाहेर गर्नुभएको छ. त्यस्ता विषयहरू पनि महासमितिमा अथवा यसभन्दा अगाडि छलफल भए होलान्? यो पक्कै पनि निश्चय पनि अब यो चाहिँ सभापतिहरूको भेलाले गरेको निर्णयहरूलाई पनि सुन्नुपर्छ. किन सुन्नुपर्छ त भन्दाखेरि, धेरैवटा जिल्लाहरूबाट आएको निचोडले नै एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ. त्यसले गर्दाखेरि मैले मेरो अघिको कुरा पनि मैले यहीँनिर फेरि जोड्न चाहेँ, किनभने 275 जनाको केन्द्रीय समिति गठन गर्ने अनि त्यसपछि फेरि त्यो न्यायिक समिति पनि गठन गर्ने, 7 जनाको न्यायिक समिति गठन गर्ने. 7 जनाको न्यायिक समिति चाहिँ के हो त भन्दाखेरि, कम्तीमा पनि केन्द्रीय पदाधिकारीमा 10 वर्ष काम गरेकोहरूलाई चाहिँ न्यायिक समिति गठन गर्ने. अनि मैले भन्न खोजेको चाहिँ के भन्दा, केन्द्रीय समितिले कार्यकारी चाहिँ केन्द्रीय समिति हुने अनि केन्द्रीय समितिले गरेको निर्णयहरूलाई अनुमोदनको लागि कहाँ भन्दाखेरि केन्द्रीय निर्देशक समितिमा पठाउने. अब केन्द्रीय निर्देशक समिति र केन्द्रीय समितिको चाहिँ बिचमा चाहिँ तपाईँको यो चाहिँ मतभेद भयो भने कसले चाहिँ डिसिजन गर्ने त न्यायिक समितिले गर्ने, यसो गर्ने एउटा कुरा. र निर्वाचन प्रणाली होइन, यो टुङ्ग्याउँछु म एकचोटि, निर्वाचन प्रणालीमा पनि अलिकति सुधार गर्नुपर्छ. महाधिवेशनको निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ. राष्ट्रिय जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन गरिनुपर्छ. जस्तै 30 वर्षदेखि 45 वर्षको चाहिँ कति प्रतिशत चाहिँ जनता छन् त, कति प्रतिशत जनसङ्ख्या छन्, मानव 40% जनसङ्ख्या छन् भने केन्द्रीय समितिमा पनि 40% जुन 30 वर्षदेखि 45 वर्षको 40%, जस्तै मैले 275 40% सदस्य कति हुन्छ त्यसलाई प्रतिनिधित्व गर्ने गरेर त्यतिको मात्रै निर्वाचन गराउने, त्यसलाई त्यो उमेर समूहलाई मात्र फाइट गराउने. अनि 45 देखि तपाईँको 65 वर्षसम्मकोलाई त्यो उमेर समूह हुनसक्छ, त्यो 45% हुनसक्ला. 45% छन् भने तपाईँको 45%मा 275 सङ्ख्याको 45% कति हुन्छ, त्यसलाई त्यो उमेर समूहको लागि मात्रै फाइट गराउने. अब प्रतिनिधित्व पनि बढाउनु पऱ्यो, प्रतिनिधित्व पनि. अनि 65 देखि तपाईँको 100 वर्ष भनौँ, 65 वर्षभन्दा पछाडि कता उमेर, अहिले हामी धेरैजना चाहिँ सदस्यहरूले उमेर हदबन्दीको कुरा गरेछौँ, तर यो टेक्निकल कुराले यो चाहिँ उमेर समूह छुटाएर फाइट गराउने हो भने उमेर हदबन्दीको कुरा पनि यसले सम्बोधन गर्छ. त्यसले गर्दाखेरि कस्तो भने, 65 वर्षदेखि माथिको त राष्ट्रिय जनसङ्ख्या हेर्दाखेरि त 5% मात्रै छन्, अनि बुढा नेताहरू चाहिँ 5% मात्रै हुने भए, अब त्योभन्दा मुनिको अलिकति कम हुने भयो, त्योभन्दा मुनिको अलिक धेरै हुने भयो. अनि यसले गर्दाखेरि नयाँ पिँढीको चाहिँ प्रतिनिधित्वमा वारवार आउने भयो, अनि पुरानो पिँढीहरू चाहिँ विस्थापित हुने भएर जाने भयो. विस्थापित हुनेलाई मैले अघि भने केन्द्रीय निर्देशक समिति गठन गर्ने, होइन, स्थायी समिति भनौँ अथवा के समिति एउटा नाम दिएर त्यसलाई गरौँ, त्यसमा 25 जना भनेपछि त्यसमा पर्याप्त छ,
ठुला ठुला नेताहरूलाई तिनीहरू अनुमोदन गर्ने ठाउँमा छ। त्यसले गर्दाखेरि यो चाहिँ मेकानिजममा गयो भने जुन तपाईँले मलाई सोध्नुभयो नयाँ पिँढीहरूलाई हामीले चाहिँ प्रतिनिधित्व पा चाहिँ गर्न पाएन भन्ने कुरा चाहिँ यो टेक्निकल कुराहरूले मात्रै हट्न सक्छ। नत्र भने यो केन्द्रीय समितिको अहिले आकार यही ढाँचा अनुरूप फेरि पनि हामी चाहिँ निर्वाचनमा अथवा अधिवेशनमा गयौँ भने यसले सम्बोधन गर्न सक्दैन। तस्मिन महासमिति बैठकको शुभारम्भका दिन आज कङ्ग्रेसहरूको भेला यहाँ हामीले देखिरहेका छौँ र सानेपास्थित पार्टी कार्यालयमा जुन भेला छ यहाँ चाहिँ एजेन्डाहरू पनि सँगसँगै बोकेर आएको स्थिति छ। हामीले जति पनि महासमिति सदस्यहरूसँग कुराकानी गरिरहेका छौँ उहाँहरूको एउटै मत छ अब कङ्ग्रेसलाई कसरी सुधार्ने भन्ने विषयमा हाम्रा पनि केही अभिव्यक्तिहरू यहाँ प्रस्तुत हुनेछन् र प्रस्तुत भएका विधानहरूमा प्रतिवेदनहरूमा पनि व्यङ्गम छलफल हुनेछन् र यति बेला म यही विषयलाई केन्द्रित गरेर फेरि पनि कुराकानी गर्न चाहन्छु। मसँग एकजना सदस्य हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ न्युज 24 टेलिभिजन। हस् धन्यवाद। कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ? म गोर्खा जिल्लाबाट। शुभ नाम? ईश्वर पाण्डे। अब यसपटकको चाहिँ महासमिति बैठकमा तपाईँहरूको जमघट भेला धेरै लामो समय पश्चात हो, उत्साह ऊर्जा होला, अलिकति आक्रोश आवेगहरू पनि होला, गुनासाहरू पनि होलान्। विधान प्रस्तुत भएको छ, प्रतिवेदनहरू प्रस्तुत भएका छन्, त्यसमा चाहिँ अब बुदागत रूपमा छलफल होलान्। तपाईँहरूको अपेक्षा यसपटक चाहिँ के हो? हाम्रो अपेक्षा चाहिँ मूल रूपमा सबभन्दा पहिला पार्टी बलियो बनाउनुपर्छ भन्ने हो, गुट उपगुट त्याग्नुपर्छ भन्ने हो। बिना गुट उपगुट कार्यकर्ताहरूलाई सन्देश दिएर सङ्गठन बलियो बनाउनुपर्छ भन्ने मूल मान्यता यही हो हाम्रो। भनेको यसपटक यो सुनवाई चाहिँ सबभन्दा बढी नेतृत्व पङ्क्तिले गर्नु पऱ्यो, नेतृत्व पङ्क्ति। तर अब यही समस्या सबभन्दा बढी छ कङ्ग्रेस जनमा अहिले, नेतृत्व पङ्क्ति बिचको लडाइँ, उहाँहरूको गुटको चाहिँ एक खालको चाहिँ अहिले उत्कर्षमा आएको विवाद छ। सुन्ला सुन्नुपर्छ, जबकि यत्रो देशभरिको चाहिँ काङ्ग्रेसको हित चाहने महत्त्वपूर्ण कार्यकर्ता जिल्ला लेभलका स्थानीय तहका जनप्रतिनिधि अथवा कार्यकर्ताहरूले भनेका कुरालाई उहाँहरूले खुराकको रूपमा लिनुपर्छ र त्यसका आधारमा उहाँहरूले चाहिँ अब आउने अधिवेशन नितान्त बिना गुट चाहिँ अधिवेशन हुनुपर्छ भन्ने मान्यतामा केन्द्रीय नेतृत्वहरू एक ठाउँमा उभिएर जान सक्नुपर्छ। त्यो सन्देश देशभरि जान सक्यो भने नेपाली काङ्ग्रेस पार्टी यो देशको सबभन्दा ठुलो पार्टी हुन सफल हुन्छ। अब कङ्ग्रेसलाई चाहिँ कसरी नेतृत्व प्रदान गर्ने भन्ने विषय एउटा होला, तर तल्लो स्तरमा कार्यकर्तालाई कसरी सङ्गठित गर्ने भन्ने विषय अहिले ज्वलन्त देखिन्छ र खास गरी कङ्ग्रेस एजेन्डा विहीन छ, कुहिरको काग भयो भन्ने अर्को टिप्पणी छ। यस्तो बेलामा तल्लो तहबाट समेट्ने योजना चाहिँ जुन विधानदेखि लिएर अहिले भएका विविध प्रतिवेदनमा छलफल गरिहाल्छ, त्यसमा तपाईँहरूको मत के हुन्छ? होइन, कार्यकर्ता समेट्नुपर्छ त्यो त स्वाभाविक कुरा हो। तल्लो लेभलका नेतृत्व, जिल्ला लेभलका नेतृत्वले जिल्ला लेभलका कार्यकर्ताहरूलाई समेट्ने कामहरू भइराखेको छ। तर मुख्य कुरा चाहिँ के हो भने केन्द्रीय स्तरका नेताहरू नितान्त तल्लो लेभलका गाउँ लेभलका कार्यकर्तासँग उत्तरदायी हुनुपर्छ भन्ने मान्यतामा अब कार्यकर्ताको आवाज आएको छ। किनभनेदेखि यसभन्दा अगाडिको चाहिँ जुन विधान थियो त्यो विधानअनुसार चाहिँ केन्द्रीय स्तरका नेतृत्वहरू, पदाधिकारी सदस्यहरूको चाहिँ स्वतः एक अवधि चाहिँ महासमिति महाधिवेशन हुने भन्ने जुन चाहिँ विधानले व्यवस्था गरेका थियो त्यो नभइकन हरेक चार वर्षमा अधिवेशन हुनुपर्छ र हरेक अधिवेशनमा नेतृत्व पङ्क्तिको मान्छेहरू पनि कार्यकर्ता लेभलमा जानुपर्छ, कार्यकर्ता लेभलबाट निर्वाचित हुनुपर्छ भन्ने विधानमा हुनुपर्छ भन्ने हाम्रो आम चाहिँ कार्यकर्ताको महासमितिको सदस्यहरूको त्यो भनाइरहन्छ। कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ? हामी झापा। झापाबाट? अब यसपटक चाहिँ महासमिति बैठकको चाहिँ जुन रौनक छ, तपाईँका एजेन्डाहरू होलान्, तपाईँका आफ्ना गुनासाहरू होलान्, टिप्पणीहरू होलान्, पार्टीको चाहिँ पराजयको स्थिति यसपटकको निर्वाचन भोगियो, कमजोर प्रतिपक्ष भन्ने बिल्ला पनि लगाइदिया छ, होइन, तपाईँका चाहिँ चासो केमा हुन्छ यसपटक महासमितिका सदस्यको? विधानका विषयमा होला, अरू अरू विषयमा होलान्, मूलभूत चासो चाहिँ केमा हो? हाम्रो अहिले महासमितिकै विषयमा हुन्छ, मेन कुरो त हाम्रो विधान संशोधनको कुरो छ। अहिले देश अब एउटा पुनसंरचनामा गएको अवस्था छ, पुनसंरचना अनुसार सबै अब निर्वाचनहरू सम्पन्न भएको अवस्था पनि छ र नेपाली काङ्ग्रेस तपाईँले भने जस्तो अलिकति प्रतिपक्षको भूमिकामा पनि रहेको छ। यो बेलामा हामीले महासमितिको मिटिङबाट एउटा विधानलाई संशोधन गरेर एउटा विधानलाई अलिकति बलियो बनाएर अब आउने दिनमा यो हाम्रो पार्टीभित्रको पनि गुट उपगुटलाई अन्त्य गर्दै तल्लो निकायदेखि माथिल्लो निकायसम्म एउटा सशक्तसँग सङ्गठनका कार्यक्रमहरू तर्जुमा गरेर हामीले पार्टीलाई अब फेरि पहिलाको अवस्थामा पुर्याउने गरी यो महासमितिले निर्णय गर्छ र संविधान संशोधन गर्दाखेरि तल्लो निकायदेखि समावेशी समानुपातिकको आधारमा के अरे विधान मसौदा जुन हामीसँग आएको छ यसलाई हामी संशोधन गर्छौँ र भोलिका दिनमा हामीले
अब आउने तीन वर्ष पछाडि अब धेरै छैन हामी चुनावको विषय यो गरौँला तर विधानमा अहिले चित्त नबुझाइ चाहिँ तपाईँहरूको केमा हो विधानमा चित्त नबुझाइ चाहिँ हाम्रो पहिलो कुरा त अब यहाँ गुट उपगुटको कुरै एउटा छ होइन अर्को हामीले विधानमा चित्त नबुझाइ अब योग्य कार्यकर्ताहरूलाई पछाडि पारिएर अब अयोग्य कार्यकर्ताहरूलाई अघि सारिएको अवस्था छ त्यो एउटा सिनियर लिडरहरूले एउटा ढोका खुला राखेर छलफल बस गराएर जुनियर र सिनियरको माझमा छलफल बस गराएर एउटा निर्णय निकालेर चाहिँ यो योग्य कार्यकर्ताको चाहिँ अलिकति कदर गरेर अघि बढाउनु पर्ने अवस्था रहेको हुनाले तपाईँ त तल्लो स्तरमा काम गर्नुहुन्छ तपाईँको ग्राउन्ड रियालिटी तपाईँलाई थाहा छ कार्यकर्ता भएको हिसाबले त्यहाँको मनोभावना जनताको बुझ्नु भएको छ सभापतिहरूले जिल्ला स्तरमा भने कि हाम्रो पनि भूमिका बढाउनुपर्छ निर्वाचनमा खट्ने हामी कार्यकर्ता चाहिँ बढाउने सङ्ख्या वृद्धि गर्ने हामी तर चाहिँ हस्तक्षेप चुनावमा माथिबाट हुन्छ जिल्ला स्तरमा अथवा तल्लो तहमा रहेका सङ्गठनलाई पनि अधिकार प्रत्यायोजित गरियोस् अझ बढी भन्ने छ हो एकदमै हो हाम्रो तल्लो निकाय ओडादेखि नै हाम्रो ओडालाई नै अधिकार सम्पन्न पारेर आउनुपर्छ ओडादेखि क्षेत्र नगरपालिका गाउँपालिका गर्दै जिल्ला अनि मात्र केन्द्र त्यसरी तलदेखि नै हामीहरूको सशक्त बनाएर लानुपर्छ र ओडालाई क्षेत्रलाई नगरलाई जिल्लालाई नै अलिकति अधिकार सम्पन्न बनाएर गयो भने मात्रै सङ्गठन मजबुत हुन्छ त्यो एकदमै यहाँले जुन प्रश्न गर्नुभयो यो सान्दर्भिक छ र धन्यवाद ल थ्याङ्क यू कुराकानी गर्न चाहन्छु अब यो उहाँले भन्नुभयो कि प्रतिनिधित्व बढाउने विषय छ यसमा अधिकार पनि थप गर्नुपर्छ भन्ने सुनियो जिल्ला सभापतिहरूले के पनि भन्नुभयो भने अब केन्द्रीय समितिमा पनि हाम्रो प्रतिनिधित्व हुनु पऱ्यो जिल्ला सभापतिको रूपमा हामीले भूमिका खेलिसकेपछि हामी कहाँ चाहिँ व्यवस्थित हुने हाम्रो व्यवस्थापनको विषय पनि चाहियो भनेर भन्नुभयो यो कतिको जायज छ अब यो आफ्नो आफ्नो ठाउँबाट आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ र अहिलेको यो 21औँ शताब्दी हिजोको काङ्ग्रेस छैन आजको काङ्ग्रेस छ होइन त्यसले गर्दाखेरि अब यो महासमितिको बैठकले चाहिँ विधान मस्यौदाहरू चित्त बुझ्ने गरी विधान मस्यौदा आयो भनेमै पास गर्ने आएन भनेदेखि हाम्रो कुराहरू पनि सुनवाई हुनुपर्छ जस्तो केन्द्रबाट मात्रै लादिन्थ्यो अब गाउँ गाउँ सबैतिरबाट आएका महासमितिहरूको कुरा चाहिँ लागू हुनुपर्छ सबैको सुनवाई हुनुपर्छ होइन भन्ने कुरा नै यही नै हो र पार्टी सदस्यताको विषयमा पनि यहाँ बहस भइरहेको रहेछ दुईवटा सदस्यताको चाहिँ अलिक प्रकार छुट्याइएको छ क्यारे अब एउटै बनाउने भन्ने पनि सुनियो ठिक छ साधारण सदस्य मात्रै हुने क्रियाशील हटाएर साधारण सदस्य बनाउने भन्ने कुरा छ होइन अब त्यसमा चित्त बुझ्दो मस्यौदाहरू आयो भने ठिक छ होइन होइन अब एकैजना मान्छे चाहिँ 46 सालदेखि अहिलेसम्म निरन्तरता महासमिति हुने मन्त्री हुने केन्द्रीय सदस्य हुने होइन अनि त्यो ठाउँमा अर्कोले कहिले हुने अनि अर्कोको नेतृत्व चाहिँ कहिले आउने अनि त्यसमा सबै समेटेर लानुपर्छ महिलाहरूलाई पनि अधिकार दिनुपर्छ नेपाली काङ्ग्रेसले भन्ने यो जुन कुराहरू छ यो विधानमा प्रष्ट रूपमा बुझिने गरी आउनुपर्छ भन्ने मेरो चाहिँ चाहन्छु कहाँबाट इलामबाट अब यसपटक उहाँले महिला नेतृत्वको कुरा गर्नुभयो महिला नेतृत्व प्रदान गर्ने विषयमा अहिले चाहिँ केन्द्रीय स्तरमा मनोनित सभापति उपसभापति अथवा अन्य पदाधिकारीहरू बढाउने भनेर पनि प्रस्ताव गरिएको रहेछ यसमा महिलाहरूको प्रतिनिधित्वको सवालमा तपाईँहरू के भन्नुहुन्छ महिलाहरूको प्रतिनिधित्वको सवालमा महिलाहरूलाई 33% अधिकार दिएको छ सबै राज्यको सबै संरचनाहरूमा 33% राख्नुपर्ने भनेर तर अहिले कुनै पनि पार्टीहरूले चाहिँ त्यो फुलफिल नगरिरहेको अवस्था केन्द्रीय समितिमा होस् पार्टीमा होस् त्यो नभएको अवस्था छ त्यसकारण महिलाहरू चाहिँ सबै तहमा पदाधिकारीहरूमा पनि 33% पुग्नुपर्छ भनेर हाम्रो चाहिँ सवाल छ र अर्को चाहिँ महिलाहरूको सवाल महिला दलित जनजाति अल्पसङ्ख्यक वर्गहरूलाई समानुपातिक शब्द राखिएको छ त्यो त्यसमा चाहिँ ठुल्ठुला नेताहरू त्यसमा नबसुन् भन्ने पनि हाम्रो यो विधानको मुद्दा हो र यो अहिले यो सवाल मात्रै उठाउनु भयो अनि त्यसपछि यो जुन केन्द्रमा छन् नि उनीहरू चाहिँ स्वत महाधिवेशन प्रतिनिधि हुने अनि गाउँ स्तरमा गएर उनीहरू लड्नु नपर्ने त्यसकारण हाम्रो यो पनि विमति छ हाम्रो तलैबाट चाहिँ इलेक्टेड भएर आउनु पर्यो तलैबाट जिल्लै आफ्नै जिल्लामा जानुपर्ने उहाँहरू केन्द्रमा बस्नुहुन्छ केन्द्रीय राजनीति गर्नुहुन्छ धेरै जान नसके तापनि केन्द्रको जिल्लाको राजनीति हेर्नै पर्छ अनि हारिन्छ भन्ने डर होला नि त फेरि हारिन्छ भन्ने डर भएर भएन नि त्यसकारण आफ्नो जिल्लालाई पनि हेर्दै गर्नु पर्यो नि जिल्ला जिल्ला
जुन आफ्नो घर हो त्यही बिगारेर त यहाँ नेता बन्न पाइएन नि त। दर्शकबिन, यसपटक कङ्ग्रेसको महासमितिको बैठकमा कङ्ग्रेस कसरी सञ्चालन गर्ने भन्ने विषय विधानसँग जोडिएर मात्र आउने छैन, अब कङ्ग्रेसका एजेन्डा के हुने हुन् भन्नेदेखि लिएर कङ्ग्रेसभित्रको कचिङ्गललाई कसरी हल गर्ने भन्ने विषयहरू पनि जोडिएर आउनेछन्। महासमिति सदस्यहरूले यो भने कि कङ्ग्रेसले नेतृत्व प्रदान गरिरहेका जुन जुन मुद्दाहरू थिए त्यो पछिल्लो समयमा स्थापित भएका छन्, तर स्वामित्व लिइरहन कङ्ग्रेसले सकिरहेको छैन। अब नेतृत्व पङ्क्तिले गुटको गन्ध कम सुगन्ध महासमिति बैठक मार्फत छोड्न सक्नुपर्दछ, यसका लागि तयार भइदिन पनि उनीहरूको सुझाव छ, र आम कङ्ग्रेस जनको सुझाव पनि यही हो भनेर सन्देश पनि यही सानेपाबाट बोकिरहेका छन्। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट अङ्गराज न्युपाने र क्यामेरामा श्याम हरिफुडा सनीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।